नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो देश नेपालमा बेरोजगारीको मुख्य समस्या भनेको दक्ष शिक्षित जनशक्ति र दक्ष प्राविधिक जनशक्तिको अभाव रहेको छ। दक्ष प्राविधिक जनशक्तिको माग दिनानुदिन देश तथा विदेशमा बढ्दै नै गइरहेको छ। यसै सन्दर्भमा अब भने हामी यहाँहरूलाई कान्तिपुर टेक्निकल कलेजको बारेमा देखाउन गइरहेका छौँ। वर्तमान परिप्रेक्ष्यमा नेपालमा शिक्षित जनशक्तिको संख्यामा तुलनात्मक रूपमा वृद्धि त आएको छ, तर शिक्षित बेरोजगारको संख्या पनि भत्तै बढेको छ। यसो हुनुको मुख्य कारण हो प्राविधिक शिक्षाको अभाव। नेपालमा प्राविधिक जनशक्तिको माग त धेरै छ, तर त्यस अनुरूप माग पूर्ति भने हुन सकेको छैन। यसै समस्यालाई मध्यनजर गर्दै विक्रम सम्वत 2064 सालमा कान्तिपुर टेक्निकल कलेजको दर्ता भई विक्रम सम्वत 2072 सालदेखि निरन्तर रूपमा प्राविधिक विषयहरूमा शिक्षा प्रदान गर्दै आइरहेको छ। स्वास्थ्य, प्राविधिक शिक्षा र सिर्जना भन्ने मूल नाराका साथ काठमाडौँको बालाजुमा स्थापना गरिएको यस कलेजमा सिटिइभिटी अन्तर्गत 18 महिने कृषि जेटिए, भेटरिनरी जेटिए र मेडिकल ल्याब असिस्टेन्ट विषयमा अध्यापन गराइन्छ। कान्तिपुर टेक्निकल कलेज नो पर्फेक्ट नो लसको सिद्धान्तबाट हामीले विधिवत रूपमा नेपाल सरकारको सम्बन्धित निकायमा 2064 सालमा यसलाई विधिवत रूपमा दर्ता गऱ्यौँ अनि प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम परिषद सिटिभिटीबाट 2072 सालमा सम्बन्धन स्वीकृत प्राप्त गरी कृषि जेटिए 18 महिनाको, भेटनरी जेटिए 18 महिनाको र मेडिकल ल्याब 18 महिनाको कोर्सहरू हामीले यो संस्थामा सञ्चालन गरिरहेछौँ भने सिटिभिटीबाटै सम्बन्धन प्राप्त गरी धादिङ जिल्लामा हामीले स्कुल अफ पब्लिक हेल्थ एन्ड टेक्निकल स्टडिज नामको संस्थाबाट सिएमए 18 महिना र सिभिल सब ओभरसियर 18 महिनाका प्राविधिक विषयका विषयहरूमा चाहिँ अध्ययन अध्यापन गराउँदै हामी आइरहेछौँ। सिन्धुपाल्चोकका भीमबहादुर तामाङ आफ्नै गाउँमा सेवा पुर्याउने उद्देश्यका साथ कृषि जेटिए पढ्न आएका छन्। म चाहिँ अब धेरै दुर्गम गाउँको विद्यार्थी हो, होइन, त्यहाँ गाडी पनि पुगेको छैन, अहिलेसम्म बत्ती पनि पुगेको छैन, त्यहाँ गएर खेती उत्पादन गर्न सक्यो, अब टमाटरै उत्पादन गर्न सक्यो, त्यस्तै त्यही भएर नै मैले अब 11-12 चुज गर्नुभन्दा यो प्राविधिक विषय चुज गरेको हो। संस्था एक उद्देश्य अनेक भन्ने नाराका साथ सञ्चालित कान्तिपुर टेक्निकल कलेजमा 18 महिनाको पढाइका दौरान 12 महिना कलेजमै पढाइ हुन्छ भने 6 महिना अन जब ट्रेनिङ गर्नुपर्ने हुन्छ। यसका लागि यस कलेजले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने गरेको छ। विषय अनुसार कलेज हाताभित्रै छुट्टा छुट्टै प्र्याक्टिकल ल्याब पनि रहेको छ भने छुट्टै प्र्याक्टिकल साइटको पनि व्यवस्था रहेको छ। साथै यहाँ निशुल्क होस्टेलको पनि व्यवस्था गरिएको छ। यो कोर्स कुन बेलामा पढ्नु जरुरत छ त भन्दा जो निम्न वर्गीय र मध्यम वर्गीय मान्छेहरू छन्, जोसँग पैसा धेरै छैन, जसलाई चाहिँ आर्थिक अवस्था कमजोर छ, उनीहरूलाई चाहिँ चाँडोभन्दा चाँडो हातमा केही सिप लिने र फिल्डमा उत्रेर पैसा कमाउने र देशको आफ्नो सेवा गर्ने भन्ने हिसाबमा चाहिँ यो कोर्स डिजाइन भयो। हाम्रो आफ्नै सात रोपनी जग्गामा चाहिँ प्र्याक्टिकल साइट छ, जहाँ चाहिँ कृषि र भेटनरीका विद्यार्थीहरू चाहिँ रेगुलरली गएर चाहिँ खेतीहरू गर्ने, त्यहाँ फार्मिङहरू गर्ने चाहिँ गरिरहेका छन्। त्यो बाहेक भनेको हाम्रो आफ्नै हामीले विभिन्न संस्थाहरूसँग आबद्धमा रहेका छौँ, परिआएको खण्डमा त्यस संस्थामा हामीले भिजिटमा लान्छौँ। कोही विद्यार्थी रामेछापबाट आउँछन्, कोही विद्यार्थी जनकपुरबाट, कोही विद्यार्थी पूर्व पश्चिम जहाँबाट पनि आउँछन् यहाँ, र उहाँहरूले चाहेको खण्डमा, उहाँहरूले इच्छा गरेको खण्डमा कृषिहरूलाई जिल्ला कृषि कार्यालयमा, भेटनरीहरूलाई जिल्ला भेटनरी कार्यालयमा र ल्याबको पनि त्यही जिल्लाको एउटा रिप्युटेड हस्पिटलहरूमा चाहिँ हामीले चाहिँ पठाउने व्यवस्था मिलाएका छौँ। भर्खरै एसइई उत्तीर्ण भएकी सुस्मिता ढकालले मेडिकल ल्याब असिस्टेन्ट विषयलाई रोजेकी छिन्।
मेरो आफ्नो एम पुरा गर्नको लागि कान्तिपुर टेक्निकल कलेजलाई नै चुज गरे र कान्तिपुर टेक्निकल कलेजले चाहिँ एकदम राम्रो तरिकाले पढाइरहेको छ, हामीहरूलाई दैनिक रूपले प्र्याक्टिकल दिइरहेछ र प्र्याक्टिकलमा पनि उहाँहरूले डक्टरहरू ल्याएर हामीहरूलाई सजिलोको लागि, हामीले किनभने राम्रो रिजल्ट निकाल्नको लागि उहाँहरूले राम्रो हामीलाई सुविधा दिनुभएको छ होइन। विष्णु प्रसाद नेउपाने स्वरोजगार बन्ने उद्देश्यका साथ भेटेरिनरी जेटिए पढिरहेका छन्। ल्याब पढ्यो भने त्यस्तै अब हस्पिटलहरूमा सहयोगी, कृषि पढ्यो भने आफै स्वरोजगार, भेटनरी पढ्यो भने आफै स्वरोजगार, अनि रोजगारीको लागि नै अवसर राम्रो छ कृषि भेटनरी ल्याबमै। बुटवलको शङ्ख नगरमा अवस्थित राइजिङ टेक्निकल कलेजमा सिटिभिटी अन्तर्गत सिभिल सब ओभरसियर विषयमा ओभरसियर र इन्जिनियरिङमा दक्षता प्राप्त गरेका शिक्षकहरूद्वारा अध्यापन गराइन्छ। यहाँ थ्योरीका साथसाथै प्र्याक्टिकल क्लास पनि सञ्चालन गरिन्छ। यस कलेजमा विद्यार्थीहरूको सुविधाका लागि निशुल्क होस्टेलको व्यवस्था गरिएको छ। प्र्याक्टिकलको लागि हामीले जस्तै कार्पेन्ट्रीको लागि चाहिँ हामी आफूले गराइसकेपछि त्यही ससाना कल कारखानामा लगेर आफैले उनीहरूलाई हेराउने गराउने गरेका छौँ। अब सर्वेको लागि फिल्डमै लगेर शैक्षिक भ्रमणहरूमा लगेर हामीले गराउने गरेका छौँ। अटो कार्डको लागि हामीसँग पर्याप्त छ कम्प्युटरहरू पनि, त्यो आफै गराउने गरेका छौँ हामीले। अनि जस्तै लेबलिङमा रोडहरूको लागि, हाइवेहरूको लागि बेग्लै बेग्लै ठाउँमा लगेर हामीले प्र्याक्टिकल गराउने गरेका छौँ हामीले। कपिल वस्तुकी खगिस्वरा पौडेल राइजिङ टेक्निकल कलेजमा इन्जिनियरिङ पढिरहेकी छिन्। प्र्याक्टिकलहरू हाम्रो ड्रइङ हुन्छ, शुक्रबार शुक्रबार ड्रइङ हुन्छ, अनि तिन ग्रुप एबिसी तिन ग्रुप छुट्टा हाम्रो, अनि त्यो तिन ग्रुपमा म बी ग्रुपमा पढ्छु, अनि हाम्रो आइतबार एको भयो, बीको सोमबार अनि मङ्गलबार सीको हुन्छ, ग्रुप ग्रुप बाई अटो कार्ड पढाइ हुन्छ। अनि त्यसपछि वर्कसपको लागि पनि शुक्रबार नै ड्रइङ गर्ने एक ग्रुप हुन्छ, अनि वर्कसपको लागि एक ग्रुप हुन्छ, अनि बाहिर सर्वे गर्न अनि उहरू गर्नलाई चाहिँ शुक्रबार नै हुन्छ। अर्जुन भुसाल र विभा मगर प्र्याक्टिकल बेस्ड विषय भएकोले प्राविधिक विषयतर्फ आकर्षित भएको बताउँछन्। यो कलेजमा पनि अब पढाउने सरहरू पनि सबै क्वालिफिकेसन भएको इन्जिनियर सरहरू हुनुहुन्छ, अन हाम्रो अरू कलेजमा पनि बुझ्दाखेरि अब सिभिल सब ओभरसियर पढाउने जो सरहरू भएको हुन्छ, अनि यहाँको फ्याकल्टीहरू बुझ्दाखेरि होइन सबै राम्रो लाग्यो। इन्भाइरोमेन्ट पनि एकदमै राम्रो छ, होइन होस्टेल पढ्नेहरू बस्नेहरूको लागि होस्टेलमै शिक्षकहरू पनि बस्नुभएको छ। कम्प्युटर डिभाइस ग्रुप डिभिजन गरी एबिसी गरी कम्प्युटर क्लास नि अब प्र्याक्टिकल थ्योरीभन्दा प्र्याक्टिकल बेसी भइरहेको, रोड हाइवे बिल्डिङहरूमा नि अब यसो फिल्डमा पनि गइरहेको छ हामीहरू। कम्युनिटी मेडिकल असिस्टेन्ट अर्थात् सिएमए र सिभिल ओभरसियर विषय पढ्न चाहने विद्यार्थीहरूका लागि धादिङमा स्कुल अफ पब्लिक हेल्थ एन्ड टेक्निकल स्टडिजको स्थापना गरिएको थियो। यस कलेजमा विद्यार्थीहरूलाई डिजिटल प्रविधि प्रयोग गरेर पढाइन्छ भने समय समयमा विशेषज्ञहरूलाई गेस्ट लेक्चररको रूपमा बोलाउने पनि गरिएको छ, जसले गर्दा उनीहरूले नयाँ नयाँ कुरा सिक्ने मौका पाएका छन्। यस स्कुलमा विद्यार्थीहरूका लागि निशुल्क होस्टेलको पनि सुविधा रहेको छ। एटिन मन्थमा पनि हामीले के गर्छौँ भने जस्ट जेडसम्म चाहिँ वान इयर चाहिँ हामीले थ्योरीलाई लैजान्छौँ होइन, त्यसपछि थ्री मन्थ चाहिँ इन्टर्नल प्र्याक्टिकल हुन्छ हाम्रो होइन, जुन चाहिँ हस्पिटलमा वान टू मन्थ राख्छौँ है, उहाँ हामी आफै टिचर गएर नै सिकाएर उनीहरूलाई त्यहाँ पर्फेक्ट बनाउँछौँ। अनि त्यसपछि पिएससी हुन्छ हाम्रो जुन यो प्राथमिक स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य जस्तै हेल्थ पोस्ट होइन, यो दुई ठाउँमा चाहिँ हामी उनीहरूलाई पठाउँछौँ। फाइनल इक्जाम सकिसकेपछि चाहिँ हामी थ्री मन्थ चाहिँ टोटल्ली उनीहरूलाई अब जिम्मा दिएरै त्यहाँ ओजिटी पठाउँछौँ तिन महिनाको लागि चाहिँ। अर्को कुरा के छ भने उनीहरूलाई प्रोजेक्टर अथवा एलसिडीबाट देखाउँदा नि हुन्छ कि प्र्याक्टिकलहरू अब एलसिडीबाट भिडियोबाट हामीले त्यसै पनि देखाएर उनीहरूलाई नयाँ नयाँ प्रविधि के आइरहेको छ होइन, त्यही अनुसार पनि हामीले क्लास लिने गर्छौँ। सिटिभिटी विषयहरूको पढाइ हुने संस्थाहरूमा प्रत्येक विषयका लागि 40 सिट उपलब्ध हुन्छ। यसमा पनि 5% सिट छात्रवृत्तिका लागि छुट्याइएको छ। तर प्राविधिक शिक्षाको महत्त्व बढेको हुँदा यी विषयहरू पढ्न चाहने विद्यार्थीहरूको सङ्ख्या भने प्रत्येक वर्ष वृद्धि भइरहेको छ। यहाँ चाहिँ हाम्रो धादिङ जिल्लामा विशेष गरेर धादिङ जिल्लाभन्दा बाहिरका जुम्ला हुम्ला बझाङ बाजुराकादेखिका विद्यार्थीहरू चाहिँ फर्म भर्न आउँछन्। त्यस पछाडि अहिले चाहिँ अहिलेको
यो भन्दा अगाडि यो ब्याचमा चाहिँ एकदमै धेरै बढी कम्पिटिसन बढिरहेछ, धेरै फर्म लगाएको छ, फर्म लगाएर चाहिँ एकदम धेरै आशावादी छ पढ्न पाइन्छ भने, र अब 38 जनाभित्र भन्दा पछाडि वैकल्पिक नाम निक्लिने बित्तिकै उहाँहरू चाहिँ निराशावादी हुनुहुन्छ। अब यो कुरा चाहिँ सम्बन्धित निकायमा चाहिँ ध्यान पुगोस्, सम्बन्धित निकायले चाहिँ बुझ्ने कोसिस गरिदियोस् भन्ने चाहिँ हाम्रो माग हो। डोल्पाकी टिका बुढा अहिले स्कुल अफ पब्लिक हेल्थ एन्ड टेक्निकल स्टडिजमा सिएमए पढिरहेकी छिन्। ए ठिकै राम्रै भइरहेछ, यहाँ सरहरूले पनि सिकाउनुहुन्छ, हामीले पनि सिक्न पाछौँ। सिएमए गयो पढेपछि चाहिँ हाम्रो गाउँघरमा चाहिँ त्यस्तो स्वास्थ्य चौकीहरूको कमी छ, स्वास्थ्य सम्बन्धी पढेको मान्छेहरूको कमी छ, त्यहाँ गाउँमा गएर चाहिँ बिरामीहरूको हेरविचार गर्ने। यो कलेजले चाहिँ खास गरी भन्नुपर्दा जुन जुन मानिसहरू विद्यार्थीहरू छ नि उनीहरूलाई चाहिँ पास गर्ने उद्देश्य मात्र होइन कि, त्यो उनीहरूको पास गरेर चाहिँ आफू एउटा बेरोजगारी नभइकन अनि रोजगारीसँग चाहिँ त्यो कोसिस चाहिँ गर्नु भएको छ सरहरूले पनि। सोलुखुम्बुका लाक्पा ग्यालजेन शेर्पाले छात्रवृत्तिमा सिएमए पढ्ने मौका पाएका छन्। तर हामीले यहाँ आएर के गर्न पाएछौँ भने बिरामीको बेन ओपन गर्न पाएछ, बिरामीलाई औषधि दिन पाएछ, बिरामी चेक गर्न पाएछ, देखिरहनु भएको छ, हामीले ड्रेसिङ गरिरहेको छौँ, त्यहाँ गएर हामीले हिस्ट्री लिइरहेको छ, सबै कुरा गर्न पाएको छ, त्यही भएर एकदम राम्रो वातावरण भइरहेको छ। म एक त फार्मेसी पढेर डिप्लोमा गएर केही मेडिकल खोलेर बस्न सक्छु, अर्को होइन लाइफ बनाउनलाई, अर्को के गर्न सक्छु, सिएमएबाट लोकसेवा आयोग पास गरेर नेपालमा सरकारी स्तरमा म सहयोग गर्न चाहन्छु। फार्मेसीमा 10 वर्षको अनुभव सङ्घालिसकेका रामहरि मगर यस क्षेत्रमा काम गर्न अझै मद्दत पुगोस् भनी सिएमए पढ्न आएका छन्। मेरो अब योभन्दा विगत 10 वर्ष अगाडि मेरो अब फार्मेसी ओरिएन्टेसन हो, त्यसै अहिले मलाई ओरिएन्टेसन फार्मेसी भए पनि मलाई अब सिएमए ओरिएन्टेसन गरेर अब सिएमए पढ्छु भन्ने उद्देश्यले म यहाँ आएको। सरहरूबाट मलाई धेरै नै एकदम राम्रो रिस्पोन्स गर्नुभएको, तपाईँले यत्रो उमेरमा अहिले आएर अब भर्खर बच्चाहरू, तपाईँ त अब एकदम बच्चाहरूभन्दा त धेरै एजेड हुनुहुन्छ, तपाईँहरू अहिले तपाईँ अहिले यस्तो उमेरमा आएर पनि तपाईँ अब यहाँ बच्चाहरूसँग क्लास लिनुहुन्छ, धेरै राम्रो छ तपाईँको विचार भन्नुभएको छ। एसईईमा कुनै पनि ग्रेड प्राप्त गरेका नेपाली विद्यार्थीहरूले सिटिभिटीको प्रवेश परीक्षामा नाम निकाली प्राविधिक विषयहरू पढ्न पाउँछन्। एउटै म्यानेजमेन्ट टिमले व्यवस्थापन गरिरहेको कान्तिपुर टेक्निकल कलेज, स्कुल अफ पब्लिक हेल्थ एन्ड टेक्निकल स्टडिज र राइजिङ टेक्निकल कलेजमा लाइब्रेरी, क्यान्टिन, भूकम्प प्रतिरोधात्मक कक्षा कोठाहरू, यातायात जस्ता भौतिक सुविधा सम्पन्न छन्। यी कलेजहरूको पढाइ पनि राम्रो भएकोले विद्यार्थीहरूले परीक्षामा राम्रो नतिजा ल्याउन सफल भएका छन्। कान्तिपुर टेक्निकल कलेजको व्यवस्थापन अन्तर्गत रहेका कलेजहरूबाट उत्पादित जनशक्तिले एक गाउँ एक प्राविधिक परियोजना अन्तर्गत गाउँ गाउँमा गई प्राविधिक सेवाहरू प्रदान गरिरहेका छन्। यहाँका विद्यार्थीहरू विभिन्न छात्रवृत्ति पाउन पनि सफल भएका छन्। सम्बन्धन स्वीकृति प्राप्त गरेपछि हामीले विद्यार्थीहरूलाई के गरेको छौँ भन्दाखेरि विशेषज्ञ प्रशिक्षकहरूको व्यवस्था गरेका छौँ, एउटा हाम्रो विशेषता त्यो हो, जसले गर्दाखेरि वर्षौँ नै सिटिभिटीको अन्तिम परीक्षामा हाम्रो कलेजले चाहिँ नि एउटा उच्च नतिजा हासिल गर्न सफल भएको छ, र गत सालको रिजल्टमा पनि हामीले कृषितर्फ 70% विद्यार्थी उत्तीर्ण गराउन सफल भएको छौँ, र भेटनरीतर्फ पनि मोर देन 90% विद्यार्थी हाम्रो पास आउट भएको छन् भने, मेडिकल ल्याबतर्फ पनि हामीले 90% हारहरू विद्यार्थी उत्तीर्ण गराएको छौँ। यसबाट पनि के थाहा हुन्छ भन्दाखेरि, यसबाट पनि यो आउटकमले पनि के भन्छ त भन्दाखेरि, गुणस्तरीय शिक्षा का साथसाथै राम्रो रिजल्ट हासिल गर्न पनि यो संस्थाले सफल भएको छ। नेपालमा प्रशस्त मात्रामा स्रोत साधनहरू भए तापनि देश विकासतर्फ उन्मुख हुन नसक्नुको मुख्य कारण प्राविधिक जनशक्तिको अभाव रहेको टिप्पणी गर्छन् कान्तिपुर टेक्निकल कलेजका संस्थापक अध्यक्ष अरुण कुमार गिरी। पहिला त व्यक्ति आत्मनिर्भर हुनु पर्यो, अनि त्यसरी व्यक्ति परिवार समूह समुदाय हुँदै देश निर्भरको बाटोमा जाने भएको कारणले गर्दाखेरि यो प्राविधिक शिक्षाको बहुत महत्त्वपूर्ण छ। प्राविधिक जनशक्ति बिना देशको समग्र विकास असम्भव छ, चाहे निर्माणको कुरा गर्नु, चाहे कृषिको कुरा गर्नु, चाहे पर्यटनको कुरा गर्नु, चाहे स्वास्थ्यको कुरा गर्नुहोस्, त्यो भएको कारणले राज्यले प्राविधिक जनशक्ति उत्पादन राज्यको तर्फबाट सहयोग होस्। प्राविधिक जनशक्ति बिना देश विकास असम्भव छ, धेरै संख्यामा दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्ने हो भने मात्र छिट्टै नै देशले विकासमा फड्को मार्न सक्छ।
तर यस कुरालाई सरकार र आम जनता दुवैले व्यवस्था गर्ने गरेका छन्। त्यसैले यस विषयमा मानिसहरूलाई सचेत बनाई राज्य आफैले पनि यसतर्फ ध्यान आकर्षण गर्न जरुरी छ। दर्शकवृन्द, अब भने हामी यहाँहरूलाई कान्तिपुर टेक्निकल कलेजको व्यवस्थापनमा रहेको कान्तिपुर कम्युनिटी हेल्थ सर्भिसले सिन्धुपाल्चोकको चौतारामा सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्च सिरिइसिएफको समन्वयनमा स्थानीय तहमा सिपमूलक तालिमहरू दिँदै आइरहेको बारेमा देखाउन गइरहेका छौँ। कान्तिपुर टेक्निकल कलेजको व्यवस्थापन अन्तर्गत रहेको कान्तिपुर कम्युनिटी हेल्थ सर्भिसले स्थानीय विकासमा जोड दिँदै अहिले सिन्धुपाल्चोकको चौतारामा सिप विकास सम्बन्धी सिटिभिटी अन्तर्गत तालिमहरू प्रदान गरिरहेको छ। यी तालिमहरू वर्ल्ड भिजनको सहयोगमा सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्च सिडिइसिएफ सिन्धुपाल्चोक र कान्तिपुर कम्युनिटी हेल्थ सर्भिस केसिएचएस काठमाडौँको संयुक्त आयोजनामा सञ्चालित भइरहेका छन्। हामी यो पछिल्लो समयमा चाहिँ यो भूकम्प पछाडि विभिन्न संस्थाको सहयोगमा कार्यक्रम सञ्चालित भएको थियो। त्यो अन्तर्गत चाहिँ वर्ल्ड भिजनको इन्टरनेसनलको सपोर्टमा हामीले जीविकोपार्जन सहयोग कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रम सञ्चालन गरेकोमा चाहिँ गाउँमा रहेका युवाहरूको लागि होइन उनीहरूलाई चाहिँ स्वरोजगारमूलक तालिमहरू दिने र त्यस पछाडि उनीहरू चाहिँ स्वरोजगारको चाहिँ अवसर सिर्जना गर्ने उद्देश्यले तालिम सञ्चालन गर्नको लागि चाहिँ अब सेवा प्रदायक संस्थाको रूपमा उहाँहरूलाई चाहिँ यो तालिम सञ्चालन गर्ने संस्थाको रूपमा हामीले चाहिँ उहाँहरूलाई छनौट गरेर अनि हामी सिडिसिएफ र अनि कान्तिपुर हेल्थ सर्भिस यो सेन्टरसँग चाहिँ ट्रेनिङ सेन्टरसित हामीले समन्वय गरेर सम्झौता गरेर अनि हामीले तालिम सुरु गरेको। सामुदायिक विकास तथा वातावरण संरक्षण मञ्च सिडिसिएफले सिन्धुपाल्चोकमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसै क्रममा युवा तथा विपन्न वर्ग लक्षित जीविकोपार्जन तथा सिप विकास तालिमका लागि कान्तिपुर कम्युनिटी हेल्थ सर्भिससँग सहकार्य गरिरहेको छ। हाल यी संस्थाहरूले सिडिसिएफको कार्यक्षेत्रमा रहेका सिन्धुपाल्चोकका 8 गाविसमा सिलाई कटाई तालिम, प्लम्बिङ सम्बन्धी तालिम र मोबाइल मर्मत तालिमहरू प्रदान गरिरहेको छ। यसका अलावा कम्युनिटी एग्रिकल्चर असिस्टेन्स र पशु स्वास्थ्य कार्यकर्ता तालिम प्रदान गरिसकेको छ। जुन हाम्रो कार्यक्षेत्र छ, 8 गाविस, साबीको 8 गाविस छ, 8 गाविसमा हामीले महिला लक्षित, जुन हामीले विपन्न वर्ग लक्षित भन्यौँ, सिलाइ बुनाइ सम्बन्धी तालिमहरू सञ्चालन गरिरहेका छौँ। त्यस्तै यस चौतारा सिन्धुपाल्चोकको सदरमुकाम चौतारामा नै हामीले प्लम्बिङको तालिम पनि 20 युवा साथीहरूलाई चाहिँ सुरु गराइसकेका छौँ। त्यस्तै मोबाइल मर्मत सम्बन्धी तालिम पनि हामीले कान्तिपुरसँग चाहिँ एउटा एक किसिमको सम्झौता गरेर चाहिँ अगाडि बढाएका छौँ। 8 स्थानमा चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यहाँ लगभग हाम्रो 230 महिलाहरूले चाहिँ सिलाइ बुनाइको तालिम लिइरहनु भएको छ। त्यस्तै अलिकति युवा साथीहरूको हकमा चाहिँ हामीले जुन हामी अलिकति समुदायमा चाहिँ जान नसक्ने, किन भन्दा अलिकति चाहिँ अब भौगोलिक हिसाबले पनि अलिकति समेट्न, सबैलाई समेट्न चाहिँ गाह्रो हुने भएको हुनाले सदरमुकाममा ल्याएर चाहिँ हामीले साथीहरूलाई चाहिँ जस्तै तपाईँले प्लम्बिङको तालिममा हामीले 18 अहिले प्लम्बिङको तालिम दिइरहेका छौँ। त्यस्तै मोबाइल मर्मत हामीले 40 दिने योजनामा छौँ। वर्ल्ड भिजन सिडिसिएफ र कान्तिपुर कम्युनिटी हेल्थ सर्भिसको सहकार्यमा आयोजना गरिएको 3 सिलाइ कटाई कार्यक्रममा सहभागी महिलाहरू स्वावलम्बी बन्ने सोचका साथ यस तालिममा सामेल भएको बताउँछन्। जसरी अब हामीले भूकम्प पीडित भएको कारणले गर्दा त्यसरी सिक्न नसक्ने अवस्थाहरू पनि थिए होइन, हामी आफै गएर सिक्न नसक्ने अवस्था भए तापनि यो वर्ल्ड भिजन र सिटिसिएफ अनि कान्तिपुर कलेजले मिलेर जुन हामीलाई यो तालिम दिनुभयो नि, केही गर्छु भन्ने त्यस्तो हिम्मत पनि अब यो तालिमबाट चाहिँ मिल्यो क्या। एउटा सिप अथवा चाहिँ यो सिप लिइसकेपछि चाहिँ एउटा सानो गाउँ घरमै भयो भने, सानो टेलर खोलेर चाहिँ केही काम गर्न सक्यो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने आशा लागेको छ। पछि गएर यसो केही गर्न सक्छु कि, आफ्नो एउटा व्यवसाय गरेर आफ्नो जीविका पालन गर्न सक्छु कि भनेर हो। हामीले चाहिँ अब बच्चाको आइटम हुन्छ नि अनि यस्तो साधारण कुर्ता सुरुवालहरू जानेका छौँ।
हामीलाई यस्तरी मौका दिनुभएको छ नि त हामी केही गरेर खान सक्ने भएको छौँ। सिलाई कटाई तालिमकी प्रशिक्षक जानुका निरौला सिप भएमा जहाँ पनि अवसर पाउन सकिने बताउँछिन्। मलाई खुसी लाग्छ क्या मैले यही सिप सिक्नाले थोरै लगानीमा राम्ररी पैसा कमाउनु मिल्यो क्या। आफ्नो परिश्रम मात्रै जान्छ यसमा, एउटा मेसिन एउटा कैँची भयो भने पैसा कमाउनु थालिन्छ, सिप भयो भने जाँगर पनि बाँच्ने रहेछ क्या। 3 महिने प्लम्बिङ तालिममा सहभागी प्रशिक्षार्थी यस तालिमको बारेमा यसो भन्छन्। तत्काल नै अब बिल्डिङहरू बनिरहेछ, अब त्यसको लागि पनि अब चाहिन्छ होइन प्लम्बिङ, अब त्यस्तै अब सबै कन्स्ट्रक्सन साइडमा अब यस्तोहरू सम्बन्धी चाहिन्छ। अब यता अभाव छ धेरै छैन, खासमा अब 4 ग्रुपमा छुट्याउनु भएको छ, प्रतिवेदन, व्यवस्थापन, सरसफाइ, मनोरञ्जन, अनि दिनमा अब त्यो रोटेसन हुँदै जान्छ, अब कुन ग्रुप कुनमा पर्छ अब उसले अब आफ्नो प्रस्तुति देखाउनु पर्ने त्यस्तो गर्नुभएको छ। भूकम्प पीडित अब जिल्लामा आउनु भएर अब यस्तो सहयोग गरिदिनु भएको छ, अब उहाँहरूको अब गुण चाहिँ अब कहिले बिर्सिँदैन जस्तो लागिरहेछ। प्लम्बिङ तालिममा आउने प्रशिक्षार्थीहरू लामो दूरीबाट आउनुपर्ने भएकोले उनीहरूको सुविधाको लागि खाने बस्ने व्यवस्था पनि आयोजकहरूले नै गरेका छन्। यहाँबाट चाहिँ टाढा छ अरे, 4-5 किलोमिटर टाढा छ अरे भन्ने हुन्थ्यो, त्यही भएर यहीँ बस्नुहुन्छ, बिहान बेलुका उहाँहरूले सिक्नुहुन्छ, हामी नभएको बेला नि उहाँहरूले जानकारीहरू लिइराख्नु भएको छ। उहाँहरूको लागि खाने बस्ने बन्दोबस्त यहीँ गराएको छ। यो हरेक यो भूकम्पले छेद विच्छेद बनाएको ठाउँमा मुहानदेखिबाट गाउँसम्म पानी ल्याउनको लागि सहर गाउँ सारा ठाउँमा चाहिँ यो जबको एकदमै अपर्च्युनिटी भएको चाहिँ प्लम्बिङ हो। यो खानेपानीसँग चाहिँ हामीले कोअर्डिनेसन गरेका छौँ। प्लम्बिङ तालिमका लागि चाहिने सम्पूर्ण सामग्रीहरू आयोजकहरूले नै प्रदान गरिरहेका छन्। ट्रेनिङको अब सेफ्टीको सामानदेखि लिएर सबै अब मेट्रोहरू सबै काम उतै कलेजबाटै गरिरहेको छ। सानोदेखि सानो कुरामा पनि सबै नोटिस गरेर होइन अब हाम्रो प्र्याक्टिकलमा पनि सबै गरिराख्नु भएको छ। मोबाइल रिपेयरिङ ट्रेनिङमा आएका एक प्रशिक्षार्थीसँग हामीले केही कुराकानी गरेका थियौँ। जुन अब अहिले प्रविधि टेक्नोलोजी आइरहेको छ, मोबाइलहरू सबै हातमा छ, अब त्यो चाहिँ लिनको लागि चाहिँ अब केही राम्रो होला कि भविष्यको लागि केही फाइदा होला कि भन्ने हिसाबले जुन अब टाढाबाट आउनुभएको छ होइन उहाँहरूलाई यहाँको लजिङ फुडिङदेखि लिएर अब यहाँ चाहिँ अब आफ्नो तर्फबाट कुनै किसिमको चाहिँ अब नचाहिने मात्र नेपाली नागरिक भएको कारणले अब चाहिँ अब उमेर पुगेको र होइन अब सिक्न चाहेको अब दृढ इच्छा शक्ति भएका साथीहरू आउनु भइसकेपछि अरू सम्पूर्ण व्यवस्था उहाँहरूले नै गर्ने भन्नुभएको छ। प्रशिक्षार्थीहरूलाई स्वरोजगार बनाउने उद्देश्यका साथ सञ्चालन गरिएका यी तालिमहरूका कारण उनीहरूले स्वदेशमा मात्र नभई विदेशमा पनि राम्रो अवसर पाएका छन्। वर्ल्ड भिजन CDECF र कान्तिपुर कम्युनिटी हेल्थ सर्भिसले प्रदान गरिरहेको यी तालिमहरूको दायरालाई यतिमा मात्र सीमित नगरी तालिम पश्चात प्रशिक्षार्थीहरूलाई स्वव्यवसायको लागि प्रोत्साहित गर्न आवश्यक सहयोग गर्ने पनि सोच रहेको छ। अब हामीहरूले चाहिँ के भन्छौँ भने अब मान्छेहरूले चाहिँ यो सिप सिकौँ र सिप सिकेर आफै चाहिँ स्वरोजगार बनाउँ भन्ने कुरा एउटा हाम्रो चाहिँ संस्थाको मुख्य लक्ष्य पनि छ होइन। र मान्छेले चाहिँ सिप सिक्यो भने उसले काम पाउँछ होइन, भोलि ऊ चाहिँ यदि विदेशै गयो भने पनि त्यो सिप सिकेर उसको सिपको प्रमाणपत्र भने विदेशमा पनि त्यसलाई चाहिँ उसको स्यालेरीको कुरा भयो उसलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ। CDECF र कान्तिपुर कम्युनिटी हेल्थ सर्भिसका सञ्चालकहरूले भविष्यमा पनि सहकार्य गर्दै विपन्न र जोखिममा रहेका समुदायहरूको आर्थिक र सामाजिक स्तरलाई उकास्ने कार्यक्रमहरू सञ्चालन गर्ने सोच बनाएका छन्, जसले गर्दा समग्र राष्ट्रको नै विकासमा पनि टेवा पुग्ने आशा गर्न सकिन्छ। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रिया छन् भने हामीलाई अवश्य पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। हवस् त, म प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई यो हप्ताको लागि भने बिदा दिनुहोला। नमस्कार।